नमस्ते तपाईलाई न्यानो कम्प्युटरको यस युट्युब च्यानलमा स्वागत छ। आज हामीले एमएस अफिस 2019 इन्स्टल गर्छौं है त। आज हामीले अफिस 2019 इन्स्टल गर्छौं हाम्रो कम्प्युटर सिस्टममा। सो यदि तपाईहरुको कम्प्युटर सिस्टममा पनि अफिस 19 इन्स्टल छैन भने आजै गएर तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। सो आज हामीले प्रपर वेबाट सिम्पल वेबाट हामीले के गर्छौं आज अफिस 2019 इन्स्टल गर्छौं है। अफिस 2019 इन्स्टल गर्नलाई तपाईलाई फर्स्ट अफ अल केएमएस टुल्स भन्ने सफ्टवेयरको आवश्यकता पर्छ। केएमएस टुल्स भन्ने एउटा सफ्टवेयर हुन्छ जसले तपाईको कम्प्युटर सिस्टममा एमएस अफिस इन्स्टल गर्छ र त्यसलाई हामीले अफिसलाई इन्स्टल गरिसकेपछि हामी त्यसलाई एक्टिभेसन पनि आज यस भिडियोको मार्फतबाट हेर्छौं। सो आउनुहोस् यो टपिकलाई आज हामी सुरु गर्छौं। सो प्रपर वेबाट हामीले कसरी अफिस इन्स्टल गर्ने र अफिस इन्स्टल गरिसकेपछि हामीले त्यसलाई कसरी इन्स्टल गर्ने आज हामीले यस भिडियो मार्फतबाट हेर्छौं र यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। यसको लागि तपाईहरुलाई फर्स्ट अफ अल क्रोममा जानु होला। क्रोममा गइसकेपछि टाइप गर्नु होला केएमएस टुल्स भन्ने फर अफिस एमएस अफिस र एक्टिभ फर एमएस अफिस 2019 मा क्लिक गरेर तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ केएमएस भन्ने एक्टिभेटर भन्ने छ। त्यहाँ केएमएस को जुन पिक्चर्स हेर्न सक्नुहुन्छ यस्तो हुन्छ यसको इन्टरफेस। अब हामी जान्छौं डाउनलोड फर केएमएस टुल्स भन्ने। सो तपाईहरुले यदि तपाईहरुको कम्प्युटर सिस्टममा छैन भने तपाईले यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो हामीसँग अलरेडी भएको कारणले हामी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डेस्कटपमा अलरेडी छ। हामी यसलाई ओपन गर्छौं। सो ओपन गर्नु भन्दा अगाडि हामीले यहाँ एक दुईवटा सेटिङ मिलाउनु पर्ने हुन्छ। विन्डोजमा हामीले विन्डोजमा एक दुईवटा सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै तपाईहरुसँग विन्डोज 10 छ अदरवाइज विन्डोज 7 छ भने तपाईहरुसँग फायरवल विन्डोजको फायरवल हुन्छ त्यसलाई अफ गर्नै पर्छ है त। यदि तपाईले विन्डोजको फायरवल अफ गर्नु भएन भने हुँदैन। यसको लागि हामी रनमा गएर टाइप गर्छौं विन्डोज सेक्युरिटी भन्ने। विन्डोज सेक्युरिटी टाइप गरिसकेपछि हामीले केही अप्सन्सहरुलाई यहाँ भने केही प्रोटेक्सनहरुलाई डिसेबल गर्नुपर्ने हुन्छ। जस्तै भाइरस एन्ड थ्रेट प्रोटेक्सन र फायरवललाई। सो भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा क्लिक गरेर तपाईले रियल टाइम प्रोटेक्सन र क्लाउड डेलिभरेड प्रोटेक्सनलाई अफ गर्नु होला। यदि यो दुईटा अफ गर्नु भएन भने तपाईको त्यो केएमएस टुल्स ओपन हुँदैन है त। सो यसलाई हामीले अफ गर्छौं क्लाउड डेलिभरेड प्रोटेक्सनलाई। अफ गरिसकेपछि हामी के गर्छौं भन्दाखेरि फर्स्ट अफ अल त्यसपछि फायरवललाई भनेको नेटवर्क फायरवललाई हामी पनि के गर्नुपर्ने हुन्छ अफ गर्नै पर्ने हुन्छ है। सो नेटवर्क फायरवललाई हामी अफ गर्छौं। ओके हामीले यहाँ अलरेडी अफ गरेको कारण हामीसँग अन भइसक्यो। हामीले अब क्लिक गरेर अन गर्छौं यहाँ केएमएस टुललाई। सो अन गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ इन्टरफेसमा हामीसँग इन्टरफेस आइसकेको छ। अफिस 19 इन्स्टलमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले त्यहाँ इन्टरफेस देख्नुहुन्छ। अफिस कुन हाल्नुहुन्छ जस्तै अफिस 13, 16, 19 कुन हाल्न सक्नुहुन्छ त्यो चुजिङ गर्नु होला। चुजिङ गरिसकेपछि तपाईको कम्प्युटर सिस्टममा बिट कति छ 64 को बिट हो कि 86 को बिट हो तपाईको प्रोसेसर। सो हामीले बिट चुज गर्छौं। बिट चुज गरेर तपाईलाई कुन लाउनु हुने त भन्दाखेरि एमएस अफिसमा वर्ड एक्सेल पावर पोइन्ट हामीले सेलेक्ट गर्यौं है र वन ड्राइभ पनि सेलेक्ट गर्यौं। सेलेक्ट गरिसकेपछि हामी के गर्छौं यहाँ अपडेट च्यानलमा गएर हामीले सेमी म्यानुअली अपडेटमा राख्छौं र इन्स्टल अफिसमा क्लिक गर्छौं। यहाँ हामीले क्लिक गर्नेबित्तिकै तपाईहरुसँग हेर्न सक्नुहुन्छ अफिस इन्स्टल हुन्छ है त। र यसको लागि तपाईले अनिवार्य रूपमा तपाईको सिस्टममा नेट कनेक्ट हुन अनिवार्य नै छ। नेट कनेक्ट गर्नु भएन भने अन हुन सारै गाह्रो पर्छ तपाईहरुलाई। नेटको थ्रुबाट यो अन हुने हो। सो यो वी आर गेटिङ रेडी रेटिङ हुँदैछ। यहाँ के समय लाग्छ टाइम लाग्छ यसको लागि। ओके अब हामीसँग यहाँ हुँदैछ। हामी यहाँ क्लिक गर्छौं। यहाँ के आइरहेछ यो ओके यहाँ क्लिक गर्छौं। ओके देन अर्को हामीसँग इन्टरफेस अलरेडी ओपन छ र तपाईले यसबाट विन्डोजलाई एक्टिभेट पनि गर्न सक्नुहुन्छ। जस्तै त्यहाँ विन्डोज 10 डिजिटल एक्टिभेसनमा गएर तपाईले विन्डोजलाई पनि एक्टिभेट गर्न सक्नुहुन्छ र तपाईको अफिस इन्स्टल भइसकेपछि तपाईले त्यहाँ एक्ट पोर्टेबलमा क्लिक गरी तपाईले अफिसलाई एक्टिभ पनि गर्न सक्नुहुन्छ। यो भनेको तपाईको विन्डोज एमएस अफिस प्रपरली 100% एक्टिभ भइसकेपछि तपाईले त्यसलाई के गर्नुपर्ने हुन्छ एक्टिभेट गर्नुपर्ने हुन्छ है त। सो यही सफ्टवेयरको हेल्पले तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। सो एक्ट पोर्टेबलमा क्लिक गर्नु होला। क्लिक गरेपछि त्यहाँ अफिस र तपाईसँग विन्डोज एक्टिभेसन दिइराछ। तपाईले यहाँ विन्डोज पनि एक्टिभेट गर्न सक्नुहुन्छ र अफिस पनि एक्टिभेट गर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल तपाईले के गर्नु होला भन्दाखेरि तपाईको यहाँ अफिस 100% भइसकेपछि तपाईले त्यसलाई
केही नगर्नु होला, सफ्टवेयर खोल्नु होला केएमएस टुलको र अफिस एक्टिभेसनमा क्लिक गरेपछि त्यो अफिस एक्टिभेसन्सले अटोमेटिक तपाईको एमएस अफिसलाई एक्टिभ गर्ने काम गर्छ। सो आजको हाम्रो यस भिडियोमा हामीले के सिक्यौं भन्दाखेरि एमएस अफिस कसरी इन्स्टल गर्ने र विन्डोजलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा। सो यदि तपाईलाई कुनै ठाउँमा समस्या पर्यो भने कमेन्ट गर्नु होला, कमेन्टको थ्रुबाट हामी तपाईलाई रिप्लाई गर्ने छौं। सो आजको भिडियोमा हामीले यति नै र आउने दिनमा पनि हामीले यसै गरी भिडियो लिएर आउने छौं। हस्त धन्यवाद।